नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो विभिन्न टिम मेम्बरहरू हैन एनएसका कन्ट्रिब्युटरहरू सबै मिलेर के गरेका छौँ त तपाईँहरूलाई सजिलो लागोस् हैन सजिलो तरिकाले बुझ्ने तरिकाले हामीले विभिन्न कक्षाहरूको भिडियोहरू कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक मिडियम है कुनै अङ्ग्रेजी मिडियम छ हैन त्यस्तै नेपाली मिडियमहरू छ हैन हो त्यस्ता मिडियमहरूको हामीले हरेक कक्षाका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलमा आएर मजासँग आफूले नजानेका कुराहरू र त्यस्तै अहिले पढिरहेका विषयहरू खोजी पढिरहनु भएको छ होला र तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ होला है। र यदि कोही नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस् हैन। त्यसको साथसाथै भिडियोहरू हेरिसकेपछि अन्तिममा कमेन्ट लाइक र सेयर गर्न नभुल्नु होला हैन। र तपाईँले हैन हाम्रो यो भिडियोहरूलाई आफ्नो फेसबुकमा हुनसक्छ हैन त्यस्तै अरू तपाईँले के चलाउनुहुन्छ भाइबर ग्रुपहरू हुनसक्छ विभिन्न ग्रुपहरू हुनसक्छ हो त्यहाँ पनि तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ है त। र यति चाहिँ तपाईँले गर्नु पर्यो र त्यसको साथसाथै तपाईँले आफ्नो छरछिमेकमा रहेका साना भाइ बहिनीहरू त्यस्तै आफूभन्दा ठुला दाजु दिदीहरू हैन र त्यसै गरी आफ्नो टाढाका नातिगोताहरू हुन्छ नि नातागोता पर्ने हैन भाइ बन्धुहरूलाई पनि नेपाल अनलाइन स्कुलबाट पढ्नुहोस् भनेर सल्लाह सुझावहरू दिनु होला है। र केही त्यस्ता प्रश्नहरू छन् हैन गणितको मात्र नभएर अरू विषयको पनि केही कुराहरू तपाईँलाई आएको छैन अथवा आउँदैन भने तपाईँले हामीलाई यो नम्बर 9845955558 नम्बरमा यो नम्बरमा तपाईँले फोन गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुनेछ। र तपाईँहरूलाई एउटा सूचना छ अहिले भर्खरै हालसालै हाम्रो संस्थाले नेपाल अनलाइन स्कुलले लोकसेवाका कक्षाहरू सञ्चालन गरिरहेको छ र यदि तपाईँको गाउँठाउँमा कोही इच्छुक व्यक्तिहरू हुनुहुन्छ हैन कोही लोकसेवा पढ्ने मानिसहरू हुनुहुन्छ अथवा ठुलो काका काकी मामा माइजूहरू हैन अङ्कल आन्टीहरू हुनुहुन्छ भने दाइ दिदीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि ल नेपाल अनलाइन स्कुल भन्ने संस्थाले लोकसेवाको कक्षाहरू सञ्चालन गरिरहेको छ अरे भनेर तपाईँले सुझावहरू दिन सक्नुहुन्छ सल्लाह पनि दिन सक्नुहुन्छ है त। यति काम तपाईँले गर्नुपर्ने हुन्छ है तपाईँले सहयोग गर्नु पर्यो हामीलाई है त। ल त्यसै गरी भाइ बहिनीहरू के छ कस्तो छ भन्नुहोस् सबैजना आरामै हुनुहुन्छ त पक्कै पनि सबैजना घरमै बस्नु भएको छ आरामै हुनुहुन्छ होला हैन स्वस्थ हुनुहुन्छ तन्दुरुस्त हुनुहुन्छ होला मस्त बस्नु भएको होला हैन। अनि त्यसै गरी पढाइ के कस्तो छ पढाइ हुनु पर्यो है स्वास्थ्यको साथसाथै हामी पढाइमा पनि अब्बल हुनुपर्छ अगाडि बढ्नु पर्यो है त। फेरि घर बस्ने हो मजासँग स्कुल जानु पर्दैन फ्री फायर खेलौँ हैन पब्जी खेलौँ भनेर बस्नु भएन है त पढ्नु पनि पर्यो हो खेल्नुहुन्छ ठिक छ समय मिलाएर खेल्नु होला र जति सक्दो धेरै समय पढ्नु होला है पढ्नुपर्छ। र त्यसै गरी भाइ बहिनीहरू हामी यो कक्षा 5 मा रहेको मेरो गणित भन्ने विषय छ तपाईँको त्यसको आज हामी नयाँ पाठ मुद्रा भनेको छ पाठ 5 मा रहेको मुद्रा भनेर लेखेको छ। यसलाई हामीले उच्चारण गर्न पनि जान्नुपर्छ है त शुद्धसँग मुद्रा भन्छ। पछि 6 7 8 9 10 मा 11 12 मा तपाईलाई अब नेपाली पनि खाँचो हुन्छ अङ्ग्रेजीको पनि धेरै खाँचो भएको कारणले मुद्रालाई हामीले के भनिरहेछौँ त इङ्ग्लिसमा अङ्ग्रेजीमा मनी भन्छौँ नि MONEY मनी अथवा तपाईँले पैसा भन्ने गीत सुन्नुभयो होला हिन्दी पैसे करती है तू पैसे में क्यों मरती है भनेर हैन रमाइलो तरिकाले हामीले पढ्नुपर्छ हैन हो त्यो पैसा भनेको के हो त रुपियाँ भन्नुहुन्छ तपाईँले हैन अब के भन्नुहुन्छ हैन कसैको छुट्टै भाषा हुन्छ कोड भाषाहरू गराउनुहुन्छ हो त्यो भनेको यो मुद्रा मनी भन्छ है त MONEY मनी भनेको पैसा अथवा मुद्रा भनेर यति तपाईँले बुझ्नु पर्यो है। त्यस्तै यो पाठ पढ्नु भन्दा अगाडि हामीले अगाडि पाठमा के पढेका थियौँ हैन अगाडिको भिडियोमा के हेर्नु भएको थियो के सिक्नु भयो भन्ने कुराको बारेमा पनि हामी छलफल गरौँ है त। त्यस्तै योभन्दा अगाडि तपाईँले समयको बारेमा पढ्नु भएको थियो हो पाठ 4 मा हामीले समय अर्थात् अङ्ग्रेजीमा टाइम भन्छ भनेर पढेका थियौँ अथवा काल भनेर पनि भनिन्छ समयलाई अर्को भाषामा काल पनि भनिन्छ है त। तपाईँले पढ्नु भएको होला भूतकाल वर्तमान भविष्य यताउता हैन हो त्यो भनेको समय हो सबै के हो त समय हो है।
त्यस्तै हामीले त्यहाँ के पढेका थियौँ त, घडी हेर्न जानेका थियौँ, सिकेका थियौँ होइन। कसरी घडी हेर्ने भन्ने कुरा बच्चैदेखि होइन, सानो कक्षादेखि सिक्दै आएको हो भन्ने कुरा पनि तपाईँलाई थाहा छ होइन। मैले भनेको थिएँ धेरै कुराहरू। त्यस्तै 1 शताब्दी भनेको 10 दशक हुन्छ अथवा 100 वर्ष हुन्छ भनेर भनेको थिएँ। 1 दशक भनेको 10 वर्ष, 1 वर्षमा 12वटा महिना हुन्छन्, 1 महिनामा 30 दिन हुन्छ, 1 दिनमा 24 घन्टा हुन्छ, 1 घन्टामा 60 मिनट हुन्छ होइन। त्यस्तै 1 मिनटमा 60 सेकेन्ड हुन्छ भनेर हामीले कुरा गरेका थियौँ। र त्यस्तै हामीले के गरेका थियौँ त, ठुलो होइन, जस्तै घन्टा ठुलो कि मिनट, पक्कै पनि घन्टा ठुलो भयो। अब घन्टाबाट मिनटमा लाग्दाखेरि गुडान गर्ने, त्यस्तै सानो सानो एकाइबाट ठुलो एकाइमा लाग्दाखेरि भाग गर्ने भन्ने जस्ता कुराहरूको बारेमा छलफल गरेका थियौँ। र त्यही भाग र गुडानको कुराहरू फेरि पनि यो पाठ 5मा रहेको मुद्रामा हामी पढ्नेछौँ है त। अब पैसाको बारेमा तपाईँलाई थाहा छ, अब नोटहरू चिन्नुहुन्छ होला, 5, 10, 15 होइन। 15 को त हुँदैन है, 20 को भयो, त्यस्तै 25 को नोट हुन्छ है। पहिला हामी सानो हुँदाखेरि तपाईँहरू जस्तै कक्षा 5मा पढ्दाखेरि 25 को नोट हुन्थ्यो, गाईको चित्र ट्याक्क बोकेर स्कुल जान्थ्यौँ, खाजा खान्थ्यौँ होइन। अहिले तपाईँले अब 25 को नोट हुँदैन, कि त 20 को कि त 50 को नोट बोक्नुहुन्छ, 100 को होइन, त्यस्तै 500 को, 1000 को नोटहरू तपाईँले देख्नुभएको छ होला है त। अब त्यही पैसाको बारेमा, त्यही मुद्राको बारेमा, त्यही अङ्ग्रेजीमा हामीले मनी भन्छौँ, यो मनीको बारेमा आज हामी पढ्छौँ है त। त्यस्तै तपाईँलाई थाहा छ होला 1 रुपैयाँमा कति पैसा हुन्छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो है त। अब तपाईँले के बुझ्नुपर्छ त, 1 रुपैयाँ भनेको, अब म यहाँ तपाईँलाई अलिकति अर्को नोट लेखाइदिन्छु, यो तपाईँहरूले सार्नुपर्ने हुन्छ, अनि बल्ल अगाडि बढाउँला है त। पाठ 5 लेखेँ मैले यहाँ, हेर्नुहोस्, पाठ 5, जसलाई के भनिन्छ यहाँ मुद्रा भनेको छ, जसलाई हामीले अङ्ग्रेजीमा मनी भन्छौँ है त। ल अब हाम्रो पढाइ सुरु भइसकेको छ, एकैछिन पढ्छौँ र यहाँ भएका अभ्यासहरू हामीले गर्नेछौँ होइन, धेरै कुराहरू सिक्नेछौँ है त। ल हेर्नुहोस्, त्यस्तै पहिला तपाईँले सोध्नु होला होइन, आफ्नो हजुरबा हजुरआमाहरूलाई सोध्नुहोस् त के भन्नुहुन्छ। हामीले 10 रुपियाँ लगेर जान्थ्यौँ, 10 रुपियाँ लगेर गएपछि मेला हेर्थ्यौँ, अनि फर्किँदाखेरि 4 रुपियाँ 75 पैसा फिर्ता ल्याएर आउँथ्यौँ भन्नुहुन्छ होइन। कसैले के भन्नुहुन्छ, होइन मैले त 1 रुपियाँ लगेर जान्थेँ होइन, 1 सुका फिर्ता लिएर आउँथेँ भन्नुहुन्छ होइन। हजुरआमाहरूले भन्ने त्यही त हो होइन। पढ्न जाँदाखेरि पनि यति दुःख गर्थ्यौँ, यस्तो हुन्थ्यो, बाघको डर लाग्थ्यो भनेर कहानी सुनाउनुहुन्छ होला होइन। त्यस्तै तपाईँहरूले पनि पैसा माग्दाखेरि ल मलाई 100 रुपियाँ चाहियो भन्दा के भन्नुहुन्छ, बुवा मम्मीले पनि भन्नुहुन्छ होला, हामी 1 रुपियाँ लगेर मेला हेर्न जान्थ्यौँ होइन, 1 सुका फिर्ता लिएर आउँथ्यौँ भनेर तपाईँलाई आफ्नो बाल्यकालको कथाहरू अथवा कहानीहरू सुनाउनुहुन्छ होला। अब त्यो कहानीमा हामी जाउँ है त। अब सर्र सबैजना आँखा चिम्म गरेर त्यो कहानीमा जाउँ है, त्यो कहानीमा हामी जानुपर्ने हुन्छ। ल अब त्यस्तै अब म तपाईँलाई सिकाउँछु, 1 रुपैयाँ भन्छ है त। 1 के भन्छ, रुपियाँ भन्छ अथवा रुपैयाँ भन्छ है त। 1 रुपियाँ, नेपाली पैसालाई रुपियाँ भन्छ। 1 रुपियाँमा कति पैसा हुन्छ, 100 पैसा हुन्छ। अब यो थाहा पाउनुपर्छ हामीले, 1 रुपैयाँमा 100 पैसा हुने रहेछ भनेपछि तपाईँलाई थाहा छ। त्यस्तै 1 रुपैयाँ भनेको पनि के हो त, तपाईँले सुन्नुभएको होला, कतै होइन, पक्कै पनि सुन्नुभएको छ, 16 आना हुन्छ है। अब हामीले बुझ्नुपर्छ, अब यो 16 आना भनेको के हो होइन। यो 100 पैसा भन्नुहुन्छ, हामी पैसै देखेका छैनौँ। तपाईँले 25 पैसाको होइन, 5 पैसाको, त्यस्तै 50 पैसाको सिक्काहरू देख्नुभएको छ कि छैन भन्नुहोस् त, कमेन्ट गर्न सबैजनाले। पक्कै पनि तपाईँहरूले कतिपयले गाउँघरतिर बस्नेले होइन देख्नुभएको छ होला, र कतिपय भाइ बहिनीहरूले देख्नुभएको छैन है त। अहिले त्यो जमाना गइसक्यो। पहिला हामी हुँदाखेरि 25 पैसा लगेर चक्लेट किन्न जान्थ्यौँ, सुन्तला मिठाई हो। अहिले त तपाईँले के खान्छ, स्निकर होइन, त्यस्तै चोकलेट के भन्छ होइन, किटक्याटहरू खानुहुन्छ होला होइन। त्यस्ता पहिला थिएनन् किटक्याटहरू। हामीले सुन्तला मिठाई खान्थ्यौँ, 1 रुपियाँको 4वटा आउने चक्लेटहरू खान्थ्यौँ। अहिले आउँदैन, अहिले त 1 रुपियाँको एउटा आउँछ, त्यो पनि मुस्किलले। त्यस्तो चक्लेटहरू तपाईँले खानु हुँदैन होइन त। हामीले कथा त सुनिसक्यौँ होइन।
अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्ने कुरा थाहा पाउनु पर्यो है त। 1 रुपैयाँ बराबर 16 आना हुन्छ है त। अब यो तपाईँले थाहा पाउनुपर्छ हैन। त्यस्तै तपाईँलाई थाहा छ, म तपाईँलाई अर्को सिकाउँछु हैन। 16 आना बराबर के हुने रहेछ त? 1 रुपैयाँ हुने रहेछ। 1 रुपैयाँमा 100 पैसा हुने रहेछ भनेपछि 25 पैसामा कति आना हुन्छ थाहा छ? अब यो पनि थाहा पाउनु पर्यो है त। 25 पैसामा 4 आना हुन्छ, यो तपाईँले थाहा पाउनु पर्यो है त। त्यस्तै तपाईँले कतै कतै सुन्नुभएको छ होला हैन। अब सुका भनेर पनि सुन्नुभएको छ। अब 1 सुका भनेर कति के हो भन्ने कुरा थाहा हुनु पर्यो। कहिले कसो 1 सुका भनिन्छ है त। 1 सुका भनेको के हो त? 25 पैसा हो। यो कुराहरू तपाईँले बुझ्नुपर्छ है त। त्यस्तै 1 सुका भनेको 25 पैसा हो। 25 पैसा भनेको 1 सुका। त्यस्तै 1 सुका भनेको कति रहेछ त? 4 आना रहेछ भनेर पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले मोहर भनेर पनि सुन्नुभएको होला हैन। मोहर भनेको के हो त? 50 पैसालाई भनिन्छ है त। 1 मोहर भनेको के हो त भाइ बहिनीहरू? 50 पैसा हो है। त्यस्तै 1 मोहर भनेको 50 पैसा हो र हामीलाई थाहा छ 1 सुका भनेको के हो? 25 पैसा भनेको 1 मोहर भनेको पनि के रहेछ त? 2 सुका हुने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस्तै 50 पैसा मिलेर 1 रुपैयाँ हुन्छ भनेपछि अब हामी थाहा पायौँ 2 मोहर भनेको के रहेछ त? 1 रुपैयाँ रहेछ। 1 रुपैयाँ रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र 1 रुपैयाँमा कति पैसा हुन्छ? 100 पैसा हुन्छ। र त्यस्तै तपाईँलाई थाहा छ 1 रुपैयाँमा कति आना हुन्छ? 16 आना हुन्छ हो। यी कुराहरू तपाईँले बुझ्नुपर्छ है त। लेख्नु होला, सबैले सार्नुहोस् है। 1 रुपैयाँ भनेको 100 पैसा, 1 रुपैयाँ भनेको 16 आना, 25 पैसा भनेको हैन 25 पैसा। त्यस्तै 4 वटा 25 पैसा भयो भने के हुन्छ? 1 रुपैयाँ हुन्छ। 25 पैसालाई हामीले 4 आना भन्ने रहेछौँ। 1 सुका भनेको के रहेछ त? 25 पैसा रहेछ हैन। र 25 पैसामा 4 आना हुन्छ भन्ने कुरा थाहा छ। 1 मोहर भनेको 50 पैसा, 50 पैसा भनेको 2 सुका रहेछ। त्यस्तै 2 मोहर भनेको 1 रुपैयाँ रहेछ हैन। 1 मोहर भनेको 50 पैसा भनेपछि 2 मोहर भनेको के हो? 50 × 2 100 भयो। 100 पैसा भनेको के हो? 1 रुपैयाँ हो हैन। यहाँ लेखेको छु। त्यस्तै 16 आना हुने रहेछ भनेर यसरी तपाईँलाई यो पैसाको सम्बन्धहरू मैले यहाँ सिकाएको छु है। त्यस्तै तपाईँले थाहा भयो सबैभन्दा सानो के रहेछ त? अब हामीले रुपैयाँ र पैसाको कुरा गरौँ है त। अरू यो आना हैन, सुका, मोहर हैन, यसको कुराहरू सायद तपाईँको पाठमा छैन होला। त्यही पनि हामीले बुझ्नुपर्ने हुन्छ। बुझेको धेरै राम्रो। अनि घरमा गएर सिकाउने आफ्नो बुवा मम्मीलाई। यो 4 आना भनेको कति हो भनेर सोध्नु होला। उहाँले भन्नुहुन्छ 25 पैसा हो नि भन्नुहुन्छ। सोध्नु होला हैन। जानेको कुराहरू सिकाउनु पर्ने हुन्छ हामीले। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हेरौँ है। हामीले पाठ 5 मै छौँ। त्यस्तै हामीले कहिले कसो अब हामीलाई प्रश्नले सोध्न सक्छ। के भन्छ त? पैसालाई केमा परिवर्तन गर भन्छ त? रुपैयाँमा भन्छ है त। रुपैयाँमा परिवर्तन गर्ने भनेको छ। पैसालाई रुपैयाँमा लग्दाखेरि के गर्नुपर्छ? हेर्नुहोस्, पैसा भनेको सानो एकाइ हो, रुपैयाँ भनेको ठुलो एकाइ हो हैन। सानो एकाइबाट ठुलो एकाइमा लग्दाखेरि भाग गर्नुपर्छ। र हामीलाई थाहा छ 1 रुपैयाँमा कति पैसा हुन्छ? 100। 100ले के गर्नुपर्ने रहेछ त? भाग गर्नुपर्ने रहेछ भन्ने थाहा पायौँ। त्यस्तै रुपैयाँलाई हामीले पैसामा परिणत गर्दाखेरि के गर्नुपर्छ त? गुणान गर्नुपर्छ हो। रुपैयाँलाई पैसामा लग्दाखेरि गुणान बाइ 100 गर्नु पर्यो। हामीलाई थाहा छ 1 रुपैयाँमा 100 पैसा हुन्छ। यदि हामीले जति रुपैयाँ त्यसलाई 100ले गुणान गऱ्यौँ भने के हुन्छ त? पैसामा जाने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल, यति कुरा तपाईँले यहाँ लेखेको कुराहरू यति तपाईँले बुझ्नुभयो भने यो पाठ तपाईँले सक्नुहुन्छ। सबै यहाँ पाठमा रहेका हरेक किसिमका अभ्यासहरू तपाईँले गर्न सक्नुहुन्छ है त। ल, यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ र तपाईँहरूले सारिसक्नु भएको होला। यदि सार्नु भएको छैन भने कृपया के गर्नु पर्यो त? भिडियोलाई रोकेर सार्नु होला है। ल, अब हामी पुस्तकमा हेरौँ के छ हाम्रो पुस्तकमा। अब यहाँ तपाईँलाई भनेको छ, तपाईँ धेरै कुराहरू जानिसक्नुभयो। 1 रुपैयाँमा 100 पैसा हुने रहेछ।
त्यस्तै 25 पैसा भनेको के रहेछ त? त्यस्तै कतिवटा 25 पैसा हुन्छ 1 रुपैयाँमा थाहा छ? हो 100/25 गर्नुहोस्, 100लाई 25 ले भाग गर्नुहोस्, 4 वटा 25 पैसा मिलेपछि 1 रुपैयाँ हुने रहेछ भन्ने कुरा तपाईलाई थाहा भयो हैन? त्यस्तै अब यहाँ के लेखेको छ हेरौँ है त। ल हेरौँ। रु 1 मा 100 पैसा हुन्छ अर्थात् 100 पैसा बराबर 1 रुपैयाँ हो। त्यसैले रुपैयाँलाई पैसामा बदल्न 100 ले गुणान गर्नुपर्छ। मैले भर्खर भनेको यहाँ पनि तपाईले दिएको छ है तल। त्यस्तै यहाँ छ 100 पैसाले 1 रुपैयाँ बनाउने हुँदा पैसालाई रुपैयाँमा बदल्न 100 ले भाग गर्नुपर्छ भनेको छ। तल चक्रबाट भनेको छ है त। तपाईलाई एउटा चित्र दिएको छ। रुपैयाँलाई हामीले पैसामा बदल्दाखेरि 100 ले गुणान गर्ने। त्यस्तै पैसालाई रुपैयाँमा बदल्दा के गर्ने त? भाग गर्ने। सानो एकाइबाट ठुलो एकाइमा लग्दै हुनुहुन्छ भने सधैँ भाग गर्नुपर्छ भन्ने कुरा अब तपाईले बुझ्नु पर्यो। त्यस्तै ठुलो एकाइबाट सानो एकाइमा लग्दाखेरि गुणान गर्नुपर्छ भनेर तपाईले बुझ्नु पर्ने हुन्छ है त। ल अब हामी यहाँ केही उदाहरणहरू दिएको छ। उदाहरणहरू हामीले पढ्छौँ र सिधै हामी अभ्यास गर्छौँ र यहाँ दिएका अभ्यासहरू हामीले जानिसक्यौँ भने के हुन्छ त? हामीले पढेको कुराहरू बुझिसकेका छौँ भन्ने कुरा हामीले थाहा पाउँछौँ है त। मैले थाहा पाउँछु, तपाईहरुले बुझिसक्नु भयो भनेर है। ल त्यस्तै अब यहाँ तपाईलाई सोधेको छ एउटा उदाहरणले रु 4 र पैसा 35 लाई पैसामा रूपान्तरण गर भनेको छ। पैसामा लग भनेको छ। अब 1 रुपैयाँमा 100 पैसा हुन्छ। त्यस्तै 4 रुपैयाँमा कति हुन्छ? 4 × 100 गर्नु पर्यो, यहाँनिर गरेको छ। त्यस्तै यो 35 भनेको त पैसा हो। 35 लाई जोडौँ, कति हुने रहेछ त? 400 र 35 जोड्दा 435 भयो हैन? त्यस्तै यहाँ तपाईलाई दिएको छ अर्को रु 10.75 तिर्न भनेको छ। 10 रुपैयाँ 75 पैसा तिर्न भनेको है त। यो दशमलव पछिकोलाई हेर्नुस् है। 10 भयो अनि फेरि अर्को दशमलव, यो पोइन्टलाई यो सानो थोप्लोलाई दशमलव भनिन्छ। 75 भनेर दिएको छ। यो दशमलव भन्दा अगाडिको के हो त? यो रुपैयाँ हो। त्यस्तै यो 75 के हो त? दशमलव भन्दा पछाडिकोलाई हामीले के भन्छौँ? पैसा भन्छौँ है त। अब यो बुझ्नु पर्यो तपाईले। 10 रुपैयाँ 75 पैसा तिर्न रमेशले पसलेलाई 20 रुपैयाँको नोट दिएछ। 20 रुपैयाँ दिएछ भने रमेशले कति फिर्ता पाउँछ भनेको छ। अब हामीले घटाउनु पर्यो। 20 मा 10.75 भनौँ है त। मैले पोइन्ट भने दशमलव भन्दैन, पोइन्ट भनेको दशमलवै हो है त। दशमलवलाई घटाउनु पर्यो। 10.75 लाई घटाउनु पर्यो। अब हेर्नुस्, पहिला के गर्नु पर्यो? 20 लाई हामीले केमा गरौँ? परिणत गरौँ, पैसामा परिणत गरौँ। अब 20 × 100 भनेको के हो? 2000 हो। 2000 पैसा भयो। त्यस्तै 10.75 लाई 100 ले गुणान गर्दाखेरि कति भयो? पैसामा हामीले परिणत गर्दाखेरि 1075 भयो। अब 2000 मा तपाईले 1075 घटाउँदा कति आयो? 925 पैसा फिर्ता आउँछ। 925 लाई फेरि 100 ले भाग गर्दाखेरि 9.25 आयो। अब हामीले बुझ्नु पर्यो 20 को नोट रमेशले पसलेलाई दिएछ। पसलेले 10.75 रुपैयाँ काटेर रमेशलाई 9.25 रुपैयाँ के गरेछ? फिर्ता गरेछ भन्ने कुरा तपाईले थाहा पाउन सक्नुहुन्छ। अथवा हामीले यसरी पनि गर्न सक्छौँ, छोटकरीमा घटाउ पनि गर्न सक्छौँ हैन। 20 मा 10.75 घटायो। तपाईलाई हातो ल्याउने तरिका थाहा छ। अब रुपैयाँबाट पैसामा लाग्दाखेरि 100 हुन्छ है त। यो कुरा हामीले थाहा पाउनु पर्यो। जस्तै 1 घण्टाबाट मिनेटमा लाग्दा के हुन्थ्यो? 60 मिनेट जान्थ्यो हातो लागि हैन। सापटी दिँदाखेरि 60 मिनेट दिन्थ्यौँ हैन। 1 घण्टा भनेको 60 मिनेट हो भनेर। त्यस्तै अब 1 रुपैयाँ यहाँ दिनु भनेको कति रहेछ त? 100 पैसा दिने रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त। ल यसरी अब हामीले यो गर्नुपर्ने हुन्छ है। ल अब हेरौँ। ल अब अर्को छ। यहाँ अर्को जोडेर देखाएको छ। 6 रुपैयाँ 80 पैसामा 7 रुपैयाँ 25 पैसा जोड्दा कति हुन्छ भनेको छ। पहिला पैसालाई जोड्ने, जोड्दाखेरि 105 आयो, 105 भयो। 80 मा 25 जोड्दाखेरि 105 भयो हैन। तपाईलाई थाहा छ जोड्ने। अब 100 भनेको के हो? 100 भनेको त 100 पैसा भनेको 1 रुपैयाँ। 1 रुपैयाँ यता हातो लागि लाग्छौँ हैन। त्यस्तै कति भयो? 105 मा 100 घटाउँदाखेरि 5 पैसा बाँकी रह्यो। त्यस्तै 7 र 6 जोड्दाखेरि 13 हुन्छ। 13 मा 1 रुपैयाँ हातो लागि आएको थियो हैन। हातो लागि आयो।
1 रुपैयाँ जोड्दाखेरि 14 भयो, 14 रुपैयाँ 5 पैसा भनेर यहाँ लेखेको छ है त। ल यसरी यहाँ तपाईहरुलाई उदाहरणहरू दिएको छ। अब हामी ढिला नगरिकन अभ्यासतिर लागौँ है त। उदाहरणहरू हेर्नुस् है, उदाहरणहरू तपाईले पढ्नु पर्ने हुन्छ। पढ्नुभयो भने तपाईले धेरै कुराहरू सिक्नुहुनेछ है त। ल अब हामी सिधै अभ्यासतिर जाँदैछौँ। हेर्नुहोस् अभ्यास 5 मा के दिएको छ हेरौँ है त। तपाईलाई थाहा भइसक्यो, ठुलो एकाइबाट सानो एकाइमा लग्दाखेरि गुणान गर्ने, त्यस्तै सानो एकाइबाट ठुलो एकाइमा लग्दाखेरि के गर्ने, भाग गर्ने भन्ने कुरा तपाईले थाहा पाइसक्नु भएको छ हैन। त्यस्तै सम्बन्ध पनि जान्नु पर्यो पैसा र रुपैयाँको। तपाईलाई थाहा छ 1 रुपैयाँ भनेको 100 पैसा हो भन्ने कुरा तपाईलाई थाहा छ हैन। भर्खर पनि मैले सिकाएको थिएँ, लेखाएको पनि थिएँ, तपाईहरुले सार्नु भएको होला भिडियोलाई रोकेर है। अब हामी अभ्यास 5 मा लागौँ है त। हेर्नुस् अभ्यास 5 मा छ 1 नम्बरमा 1 रुपैयाँमा तलका प्रत्येक सिक्काहरू कतिवटा हुन्छन् भनेको छ है। ल अब हेरौँ 25 पैसा कतिवटा हुन्छ। 1 रुपैयाँ भनेको कति हो, 1 रुपैयाँ 1 रु भनेको रु 1 भनेको कति हो, 100 पैसा हो। अब हेर्नुस् है रु 1 भनेको 100 पैसा हो। अब यिनीहरु त सजिलो छ। अब 100 लाई 25 ले भाग गर्नुस् कति हुन्छ, 25 4। यो क नम्बरको कति हुन्छ, 4 वटा सिक्का चाहिने रहेछ। 50 को ले भाग गर्दाखेरि 2 टा, 10 ले भाग गर्दाखेरि 10 वटा हो। यसको उत्तर यही हो है त। भाग गर्नु पर्यो। 100 लाई 25 ले भाग गर्नुस् 4 आउँछ, 50 ले भाग गर्दा 2 आउँछ र 10 ले भाग गर्दाखेरि 10 आउँछ हो। 4 वटा सिक्का चाहिने रहेछ। 25 पैसाको 4 वटा सिक्का भयो भने 1 रुपैयाँ हुने रहेछ। 50 पैसाको 2 वटा सिक्का भयो भने 1 रुपैयाँ हुने रहेछ। त्यस्तै 10 पैसाको 10 वटा सिक्का भयो भने 1 रुपैयाँ हुने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है। ल यो लेख्नु होला। त्यस्तै यहाँ 2 नम्बरमा छ पैसामा रूपान्तरण गर भनेको छ है। पैसामा लग्ने भनेको है त। ल अब हेरौँ यसलाई कसरी गर्ने, म यहाँ तपाईलाई सिकाउँछु है त। ल अभ्यासमा गइसकेका छौँ हामी। अभ्यास 1 हामीले सकिसक्यौँ। 2 मा हेरौँ पैसालाई रूपान्तरण गर भनेको छ। क नम्बरमा छ रु 1/2 भनेको छ। अब यो रु 1 भनेको कति हो, 100 पैसा हो। 1 × 100 गर्नु पर्यो, भागा 2 भयो। 1 × 100 भनेको 100 भयो, भागा 2 गर्नु पर्यो। 2 ले 100 लाई 50 ले भाग जान्छ, त्यही भएर कति भयो, हाम्रो उत्तर 50 पैसा भयो है त। हेर्नुस् 1 नम्बरको कति भयो, 50 पैसा। 2 को क को, त्यस्तै ख को कति हुन्छ हेर्नुस् 1/4 भनेको छ। रु 1/4 भनेको छ। 1 भनेको 100 पैसा हो, 1 रुपैयाँ भनेको 4 को 4 भयो। अब यसलाई भाग गर्नुस्। 100 लाई 4 ले भाग गर्दा कति आउँछ, ल गर्नुस्। कसरी गर्ने थाहा छ, 100 लेख्ने हैन। यहाँ 4 ले 4 दूना 8 हैन। 10 मा 8 घटाउँदा 2, 0 तल आयो। अब 4 ले 20 लाई कतिले भाग जान्छ, 5, 4 5 20 घटाउँदाखेरि 0 भयो। 25 हुने रहेछ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है त। अथवा यो 25 लाई हामीले नेपालीमा 25 पनि लेख्न सक्छौं। यो कुरा तपाईलाई थाहा छ। त्यस्तै हेर्नुस् अर्को छ रु 1/5 भनेको छ। अब 1 भनेको कति हो, 100 पैसा हो। 5 को 5 हो, 5 एकानी 5, 5 दूना 10, यो 0 यता गयो। 20 पैसा हुने रहेछ भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो है। त्यस्तै ङ नम्बरमा छ। ङ नम्बरमा के छ, रु 1/2 छ। अब तपाईलाई थाहा छ यो 1 भनेको कति हो, 1 रुपैयाँ हो। 1/2 भनेको ठ्याक्क 1 रुपैयाँमा 100 पैसा हुन्छ भनेपछि 100 लाई ठ्याक्क 2 ले हामीले के गर्यौं त भन्नुस् त, भाग गरेपछि कति हुन्छ, 50 आउँछ। भनेको 1 रुपैयाँ 50 पैसा दिएको रहेछ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भयो। यो भनेको कति हो, 1 रुपैयाँ 50 पैसा हो है त। त्यस्तै अगाडि हामीले गरेका थियौं 100 मा के रे समयमा के गरेका थियौं, 1/2 भनेको के हो, 1 घण्टा 30 मिनेट भनेका थियौं। त्यस्तै 1/2 भनेको के रहेछ, यहाँ रुपैयाँमा के रहेछ त, 1 रुपैयाँ 50 पैसा रहेछ भन्ने कुरा हामीले बुझिसक्यौं। त्यस्तै 1 रुपैयाँमा कति हुन्छ, 100 पैसा हुन्छ। प्लस यो 50 पैसा जोड्नु पर्यो। जोड्दाखेरि कति भयो, 100 र 50 जोड्दा 150 पैसा भयो भन्ने कुरा हामीले बुझिसकेका छौं है त। त्यसैगरी छ यहाँ तपाईलाई हेर्नुस् च नम्बरमा रु
5.05 भनेको छ। यो 5 भनेको यो अगाडिको 5 भनेको के भनेको थिएँ, दशमलव भन्दा अगाडिकोलाई रुपियाँ भनिन्छ, दशमलव भन्दा पछाडिकोलाई के भनिन्छ त, पैसा भनिन्छ भनेको थिएँ। त्यस्तै अब तपाईँले लेख्नु पर्यो 5 × 100 प्लस 5, 500 प्लस 5, 505 भयो हैन, 505 पैसा भयो। किन यस्तो गर्यौँ सर भनेर पनि तपाईँलाई प्रश्न लाग्न सक्छ। किन भन्दाखेरि 5 रुपैयाँलाई हामीले पहिला पैसामा परिणत गर्दाखेरि के गर्नु पर्यो त, ठुलोबाट सानोमा परिणत गर्दाखेरि के गर्नुपर्छ, गुणान गर्नुपर्छ। त्यही भएर 100 ले गुणान गऱ्यौँ। हामीलाई थाहा छ 1 रुपैयाँ भनेको 100 पैसा हो हैन। त्यस्तै दशमलव भन्दा पछाडिको पैसै हो, हामीलाई थाहा छ, त्यसलाई जोड्नुपर्छ। यसरी हाम्रो 505 आयो है। त्यस्तै अर्को छ 75 भन्ने छ है त, 75.35 भनेर दिएको छ। हेर्नुहोस् 75 भनेको रुपियाँ हो, यसलाई हामीले के गर्नु पर्यो, पहिला पैसामा परिणत गऱ्यौँ। त्यस्तै 35 लाई जोड्नु पर्यो। 75 × 100 भनेको 75 100 भयो हैन, प्लस 35 जोड्नुहोस् कति हुन्छ, 7535 हुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् 7500 मा तपाईँले 35 जोड्नु भयो भने के हुन्छ, 0 मा 5 जोड्दा 5, 0 मा 3 जोड्दा 3, 5 को 5, 7 को 7, 7535 आयो। यो के हो, पैसा हो है त। यसरी हामीले के गर्न सक्छौँ, उत्तरहरू दिन सक्छौँ है त। ल तपाईहरुले बुझिसक्नु भएको छ होला। यसरी भाइ बहिनीहरू हामीले यो अभ्यास 2 पनि सकिसक्यौँ। अब हामी अभ्यासको 3 नम्बरमा जाउँ है। अभ्यास 3 मा गयौँ हामी। हेर्नुहोस् 3 मा के भनेको छ, रुपियाँमा रूपान्तरण गर भनेको छ, रुपियाँमा बदल भनेको छ है त। यहाँ पैसाहरू दिएको छ, यी पैसाहरूलाई हामीले के गर्ने त, रुपियाँमा बदल्ने भनेको है त। ल अब गर्दै जाउँ, सिक्दै जाउँ, सजिलो छ, तपाईहरुले आत्तिनु पर्ने हुँदैन है त। ल हेर्नुहोस् क नम्बरमा के छ, 125 पैसा दिएको छ। पैसालाई पै लेख्ने रहेछ है, पै थोप्लो। अब 125 लाई हामीले रुपियाँमा लगाउनु पर्यो हैन। पैसालाई रुपियाँमा लाग्दाखेरि के गर्ने, 100 ले भाग गर्ने भन्ने थाहा। 125 भागा 100 गर्नुहोस् कति हुन्छ, 100 एकानी 100 हो। अब 125 मा 100 घटाउँदा 25। अब 25 ले भाग त जाँदैन, यहाँ दशमलव लाउने, यहाँ दशमलव थपेपछि यहाँ एउटा 0 थप्न पाइन्छ। 100 दुना 200। अब 250 मा 200 घटाउँदा 50 भयो। फेरि यहाँ 0 थप्न पाउनुहुन्छ तपाईले हैन। एउटा एकचोटि दशमलव थपिसकेपछि हामीले 0 थप्न पाउँछौँ है। त्यस्तै 100 5 500 0 भयो। 500 मा 500 घटाउँदा कति भयो त, हाम्रो उत्तर 1.25 रुपैयाँ भयो है त, रुपियाँ भयो है। यसरी हामीले गर्नुपर्छ। त्यस्तै अर्को हेर्नुहोस्, म सिकाउँछु तपाईलाई। 325 पैसा भनेको छ है त। 325 लाई पनि के गर्नु पर्यो त, हामीले फेरि 100 ले भाग गरौँ। ल 100 तिया 300 हो। 325 मा 300 घटाउँदा 25 आयो। अब यहाँ 0 थप्नको लागि के गर्नुपर्छ, एउटा दशमलव हाल्नु पर्यो। दशमलव हालेँ मैले। त्यस्तै यहाँ 0 थपेँ। 100 दुना 200। 200 मा अब 250 मा 200 घटाउनुहोस् 50 आयो। फेरि अर्को 0 थप्नु पाइन्छ। 100 5 500। यसरी हाम्रो के भयो त भन्नुहोस् त, 325 पैसा भनेको कति हुने रहेछ त, 3.25 रु 3.25 हुने रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त। यो 3.25 त्यस्तै 1.25 यहाँ लेखेको छु, यो तपाईले बुझ्नु होला है। सजिलो छ, केही छैन। पैसालाई रुपियाँमा लाग्दाखेरि 100 ले भाग गर्ने, त्यस्तै रुपियाँलाई पैसामा लाग्दाखेरि 100 ले गुणान गर्ने भन्ने कुरा हामीलाई अघिदेखि चुटकी बजाएर सिकिरहेका छौँ है त भाइ बहिनीहरु। ल त्यस्तै अर्को छ, यहाँ हेर्नुहोस् 15 को है त। 15 पैसालाई के गर्ने भनेको छ, रुपियाँमा लग भनेको छ। अब 15 लाई त 100 ले भाग जाँदैन। अब कसरी गर्ने यो पनि थाहा छ, भाग तपाईले सिकिसक्नु भएको छ। 1 र 5 15 भयो। अब यहाँ 15 लाई जान्न, 0 पोइन्ट भन्ने 0 अनि दशमलव हालेपछि यहाँ एउटा 0 राख्न पाइन्छ है त। 100 एकानी 100। अब हेर्नुहोस् 150 मा 100 घटाउँदा 50। अब यहाँ 0 थप्न मिल्छ दशमलव पछिको हैन। अब 100 5
500 0 आयो। कति हुने रहेछ त 15 पैसालाई रुपैयाँमा लग्दाखेरि 0.1 रुपैयाँ हुने रहेछ भन्ने कुरा तपाईले बुझ्नु होला है। तपाईलाई थाहा छ भाग गर्न आउँछ तर अभ्यास गर्नुभएको छैन, त्यसैले अलिकति गाह्रो लाग्न सक्छ तर सजिलो छ है। त्यस्तै गरी म अर्को गर्छु, हेर्नुहोस्। 50 पैसालाई के भनेको छ रुपैयाँमा लग भनेको छ। अब 50 लाई भाग गर्नु पर्यो कतिले 100 ले। 100 अब हुँदैन, अब यहाँ शून्य थप्नुको लागि यहाँ के गर्नुपर्छ त दशमलव राख्नु पर्यो। 0 आयो। 100 5 500 भयो। अब घटाउनुहोस् 500 मा 500 घटाउँदा 0 कति हुने रहेछ त 50 पैसा भनेको 0.5 रुपैयाँ हुने रहेछ, जसले हामीले 1/2 पनि भन्छौँ है त। 1/2 भनेको पनि के रहेछ त 50 पैसा रहेछ अथवा 0.5 रुपैयाँ हुने रहेछ भन्ने कुरा पनि तपाईले बुझ्नु पर्ने हुन्छ। ल यहाँसम्म बुझ्नु भएको छ छैन भन्नुहोस् है। बुझ्नु भएको छैन भने तपाईलाई थाहा छ नम्बर 98 495 95 8 95 मा फोन गर्ने, फोन गरेर सोध्ने, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नु होला। हामी तपाईहरुलाई सहयोग गर्नको लागि तत्पर छौं, हामी तपाईलाई सिकाउँछौं है त। र भिडियोलाई पुनः दोहोर्याएर हेर्नु होला है, के कसरी सरले पढाइरहनु भएको छ, के भनिरहनु भएको छ सरले भन्ने कुरा पनि तपाईले बुझ्न जरुरी छ है त। त्यस्तै अर्को हेरौं, हेर्नुस् 2 3 5 7 पैसालाई हामीले रुपैयाँमा लग्ने भनेको छ। अब 2 3 5 7/100 गरौँ है त। ल 100 ले त जान्छ यसलाई, 100 दुना अब तपाईले 200 पनि लेख्न सक्नुहुन्छ तर यसरी नगरौँ है त। हेर्नुस् 4 वटा खान 123 जा कति हुन्छ 2300 हुन्छ थाहा छ। घटाउनुहोस् कति भयो 5 र 7 57 मात्र बाँकी भयो। दशमलव राख्ने, फेरि 0 थप्ने, 0 थप्यौं। 100 5 500 घटाउनुहोस् 570 मा 500 घटाउँदा 70 भयो, फेरि 0 थप्ने। 100 7 700 हेर्नुस् आयो कि आएन, आयो नि। कति हुने रहेछ त 23.57 पैसा हुने रहेछ भन्ने कुरा हामीले, पैसा हैन यो रुपैयाँ हो। 2357 रुपैयाँ हैन 2357 पैसालाई रुपैयाँमा परिणत गर्दाखेरि अथवा रूपान्तरण गर्दाखेरि कति हुने रहेछ त रु 23.57 हुने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौं है त। ल भाग गर्न आउँछ त्यही भाग गरेको है त, केले 100 ले। किनभने रुपैयाँलाई अथवा पैसालाई रुपैयाँमा लग भनेको छ हैन, रूपान्तरण गर भनेको छ हैन, कन्भर्ट गर भन्छ अंग्रेजीमा। त्यही भएर हामीले के गरेका छौं त, हामीलाई थाहा छ 1 रुपैयाँ भनेको 100 पैसा, त्यही भएर पैसालाई रुपैयाँमा परिणत गर्दाखेरि अथवा रूपान्तर गर्दाखेरि के गर्नुपर्छ त भाग गर्नुपर्छ कतिले 100 ले। त्यहीले 100 ले हामीले भाग गरिरहेका छौं है। त्यस्तै अन्तिम रहेछ 4857 पैसा भनेको छ है। अब यसलाई हामीले के गर्नु पर्यो त रुपैयाँमा परिणत गर्नु पर्यो। ल अब गरौँ है त, के रे भाग गर्ने हो 100 ले भन्ने कुरा थाहा छ। 4857 भयो। अब 148 चा कति हुन्छ 4800 हुन्छ हो तपाईलाई थाहा छ। 4857 मा 4800 घटाउँदाखेरि कति हुन्छ 57 हुन्छ है त। ल हेरौँ 5 र 7 57 आयो। दशमलव राखेपछि शून्य थप्न पाइन्छ। 100 5 500 भन्ने थाहा छ हामीलाई। 570 मा 500 घटाउँदा 70 भयो, फेरि अर्को शून्य थप्न मिल्छ। 100 7 700 हुन्छ भन्ने थाहा छ, 0 भयो। कति भयो त हाम्रो 4857 पैसालाई रुपैयाँमा परिणत गर्दाखेरि रुपैयाँ 48.57 हुने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौं। यसरी हामीले अभ्यास 3 पनि रुपैयाँमा रूपान्तर गर भनेको थियो हामीले गरिसकेका छौं है त। र त्यस्तै अब हामी प्रश्न नम्बर 4 मा जाउँ। यहाँ तपाईले एउटा सूची दिएको रहेछ हैन अथवा तालिका दिएको छ, हेर्नुस्।
4 नम्बरमा के भनेको छ मूल्य सूची हेर र तलका वस्तुहरूको जम्मा मूल्य निकाल भनेको छ हैन। अब यहाँ तपाईलाई 6 वटा हेर्नुस् 6 वटा के दिएको छ क ख ग घ ङ च भनेर 6 वटा प्रश्नहरू सोधेको छ हैन। अब हामीले के गर्नु पर्ने छ त यहाँको विवरण र मूल्य सूची हेरेर यो मूल्य सूचीलाई हेरेर यहाँ दिएका प्रश्नहरूको उत्तर लेख्नु पर्ने छ। जसरी हामीले पाठ 4 मा पनि गरेका थियौं बस ए र बस बी भनेर हैन समयमा गरेका थियौं। अब हामीले पैसामा गर्छौं है त रुपैयाँ पैसामा गर्छौं है। त्यस्तै पेन्सिललाई कति रुपैयाँ पर्ने छ त 1 रुपैयाँ 50 पैसा, कापीलाई 3 रुपैयाँ 50 पैसा, किताबलाई 18 रुपैयाँ 75 पैसा, ज्यामिति बक्सलाई 45 रुपैयाँ पर्ने रहेछ, झोलालाई 150 रुपैयाँ पर्ने रहेछ, त्यस्तै कलमलाई 10 रुपैयाँ पर्ने रहेछ भनेर यहाँ तालिका दिएको छ। अब क नम्बरको हेरौँ है के भनेको छ। अब तपाईलाई थाहा छ जोड्न त तपाईलाई आउँछ जोड घटाउ आउँछ। ए भाग र गुणान गर्न अलि गाह्रो हो यो पनि मैले सिकाइसकेको छु के कसरी गर्ने भनेर हैन। ल हेर्नुस् क नम्बरमा तपाईलाई सोधेको रहेछ पेन्सिल 1 कलम 1 र कापी 1 भनेको छ। यो भनेको के पेन्सिल एउटा पेन्सिलको मूल्य जोड कलमको मूल्य जोड र कापीको मूल्य जोड्दाखेरि कति हुन्छ भनेको छ। अब पेन्सिलको मूल्य कति छ 1 रुपैयाँ 50 पैसा छ है। ल हेरौँ अझ यसलाई म अंग्रेजीमा लेख्छु तपाईहरुले अंग्रेजीमा पढ्दै हुन्छ। कापीको के छ कलमको कति छ 10 रुपैयाँ छ। त्यस्तै कापीको कति छ 3 रुपैयाँ 50 पैसा छ। अब यसलाई जोडौँ 50 50 जोड्दाखेरि 100 हुन्छ। 100 भनेको 100 पैसा हो। 100 पैसा भनेको 1 रुपैयाँ 1 रुपैयाँ यता हातलाई गयो दशमलव पछि 00 भयो। अब 10 + 1 + 3 + 1 गर्नुस् त कति हुन्छ 10 मा 3 जोड्दा 13 13 मा 1 जोड्दा 14 14 मा 1 जोड्नुस् 15 जम्मा जम्मी कति हुने रहेछ त यसको उत्तर 15 हुने रहेछ। यसरी तपाईले 15 रुपैयाँ लेख्नु पर्यो है त रु 15 भनेर लेख्नु होला। ल त्यस्तै ख नम्बरमा छ झोला 1 र ज्यामिति बक्स भनेको छ। अब हेरौँ है त झोलाको र ज्यामिति बक्सको हेरौँ। झोलाको कति रुपैयाँ छ 150 रुपैयाँ छ। त्यस्तै ज्यामिति बक्सको कति छ 45 छ हैन तपाईले हेर्न सक्नुहुन्छ। अब जोड्नुस् दुईटालाई 0 0 0 0। अब हेर्नुस् 5 र 0 जोड्दा 5 5 र 4 जोड्दा 9 1 को 1 रु 195 हुने रहेछ। यसरी लेख्नु होला है। ल लेख्नु होला बुझिरहनु भएको छ नि। त्यस्तै किताब 1 र पेन्सिल 1 भनेको छ। किताबको कति हो 18 75। त्यस्तै पेन्सिलको कति भनेको 1 5 भनेको छ है त। ल अब जोड्नुहोस् 5 मा 0 जोड्दाखेरि कति हुन्छ 5 भयो। 7 र 5 जोड्दाखेरि 12 112। अब 125 आयो है 75 र 50 जोड्दाखेरि 125 आयो। तर हामीले के थाहा छ त 100 पैसा भनेको 1 रुपैयाँ हो। त्यही भएर हामीले के गर्यौं 100 मा 125 मा 100 घटाउनुस् कति हुन्छ 125 मा 100 घटाउँदा कति हुन्छ त 25 हुन्छ। भनेपछि यो 25 रुपैयाँ यहाँ राख्नु पर्ने रहेछ दशमलव पछाडी थाहा भयो। त्यस्तै 1 कहाँ गयो त यता हातलाई गयो 18 मा 1 19 19 मा 1 जोड्नुस् 20 रु 20 रुपैयाँ 25 पैसा हुने रहेछ भन्ने कुरा तपाईले बुझिसक्नु भयो होला। ल त्यस्तै घ नम्बरमा छ तपाईले सोधेछ 5 वटा कापी भनेको छ। 5 वटा कापी एउटा कपीलाई 3 रुपैयाँ 50 पैसा पर्छ भने 5 वटा कपीलाई कति पर्छ त 3 रुपैयाँ 50 पैसा इन्टु 5 गर्नु पर्यो। 3.50 लाई 5 ले गुणान गर्नु पर्यो। 5 0 जा 0 5 5 25 हो। अब 250 पैसा आयो 250 पैसा भनेको कति हो 2 रुपैयाँ 50 पैसा हो। 2 रुपैयाँ यता गयो शेष गयो हैन। शेष गयो कि हात लागि गयो हात लागि गयो। त्यस्तै 5 यहाँ 15 15 मा 2 जोड्दा कति हुन्छ 17 हुन्छ। अब हामीले थाहा पायौं ए 5 वटा घ नम्बरको 5 वटा कापीलाई जम्मा जम्मी 17 रुपैयाँ 50 पैसा पर्ने रहेछ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। त्यस्तै तपाईलाई ङ नम्बरकोमा सोधेको छ 2 वटा किताब र 10 वटा कापी भनेको छ। हेर्नुस् 2 वटा किताब र 5 वटा किताब र 10 वटा कापी भनेको छ। अब किताबको मूल्यलाई 5 ले गुणान गर्नुहोस् र कापीको मूल्यलाई 10 ले गुणान गर्नुहोस् र दुईटालाई जोड्नुहोस् भनेको है त। ल हेरौँ यसको म यता लेखिदिन्छु। ल ल हेरौँ हामी कहाँ छौं
4 नम्बरको हामी ङ नम्बर गरिरहेका छौँ है त। 5 वटा किताब र 10 वटा कापी। एउटा किताबको मूल्य कति छ? 18 रुपियाँ 75 पैसा छ है। 18 रुपियाँ 75 पैसा छ। यसलाई हामीले 5 ले गुणान गर्नु पर्यो। त्यस्तै 10 वटा कापीको कति छ? कपीको कति छ? 3 रुपियाँ 50 पैसा छ। यसलाई हामीले 10 ले गुणान गर्नु पर्यो। अब अनि दुईटालाई गुणान गरेर के गर्ने? जोड्ने भन्ने कुरा हामीलाई थाहा छ। अब गरौँ। 5 पंचे 25 को 5, 7 पंचे 35 भयो। 2 हात लागि गयो, कति हुन्छ? 37 भयो है त, 75। अब 375 मा 300 घटायौँ। 300 भनेको 3 रुपैयाँ हो, 300 पैसा भनेको 3 रुपैयाँ हो। अब घटाउँ, घटाउँदाखेरि कति भयो त? 75 पैसा भयो। त्यस्तै यहाँ दशमलव आयो, यहाँ 3 शेष गयो। अब 8 पंचे 40 को 0, 5 एकानी 5, 5 मा 4 जोड्दाखेरि 90 भयो हैन, 9 भयो। 90 मा 3 जोड्दाखेरि 93 भयो है त। त्यस्तै अब हेर्नुस्, यो 10 हो है, यो 10 हो। म यहाँ 10 लेखिदिन्छु। 10 × 50 × यो भनेको छ 10 × 50 भनेको 500। 500 भनेको कति हो? 5 रुपैयाँ हो। 5 यता आयो, हात हो। त्यसै 10 यहाँ 30, 30 मा 5 जोड्नुहोस्, 35 भयो। अब 93.75 मा 35 जोड्नुहोस्, कति हुन्छ? 75 मा 0 0 जोड्दा 75, 5 मा 3 जोड्दाखेरि 8, 9 मा 3 जोड्दाखेरि 12, कति रहेछ त? जम्मा जम्मी 128.75 रुपैयाँ हुने रहेछ भन्ने कुरा तपाईले बुझ्नु होला है त। यो ङ नम्बरको उत्तर हो है त। हेर्नुस्, यहाँ प्रश्नले सोधेको थियो 5 वटा किताब र 10 वटा कापी भनेको, त्यस्तै 2 वटा कलम र 4 वटा कापी भनेको छ अन्तिम। यो चाहिँ तपाईले गर्नुपर्छ, यो तपाईले गर्ने। एउटा मैले तपाईलाई होमवर्क दिएँ है त। ल, 6 नम्बरको तपाईलाई होमवर्क के गर्ने? कलमको पैसालाई 2 ले गुणान गर्ने। 2 वटा कलम भनेको के हो? हामीले यहाँ मूल्य सूचीमा एउटा कलमको पैसा दिएको छ, रुपैयाँ मूल्य दिएको छ, त्यसलाई 2 ले गुणान गर्नु पर्यो। त्यस्तै 4 वटा कापी भनेको छ। 4 वटा कापी भनेको के हो? एउटा कापीको मूल्य 3 रुपियाँ 50 पैसा दिएको छ, त्यसलाई हामीले के गर्नु पर्यो त? 4 ले गुणान गर्ने। अनि यो दुईटैलाई गुणान गरिसकेपछि 2 वटालाई जोड्ने, जम्मा कति आउँछ? त्यो चाहिँ तपाईको के हो? उत्तर हो है त। ल, यति चाहिँ तपाईले गर्नुपर्ने हुन्छ, गर्नु होला। एउटा 6 नम्बरको तपाईलाई मैले होमवर्क दिएको छु, गर्नुपर्छ है त। आफूले पनि त्रो सिकेपछि त गर्नुपर्ने हुन्छ है। ल, त्यस्तै अब हामी प्रश्न नम्बर 5 मा जाउँ, हेरौँ के दिएको रहेछ। तपाईलाई प्रश्न नम्बर 5 ले भनेको रहेछ, प्रश्न नम्बर 4 मा दिएको मूल्य सूचीका आधारमा तलका वस्तुको मूल्यको फरक निकाल भनेको छ। हेर्नुस्, कलम र पेन्सिलको भनेको छ है। हेर्नुस्, कलम कति छ? पेन्सिल, कलमलाई 10 रुपियाँ पर्छ, पेन्सिललाई 1 रुपियाँ 50 पैसा पर्छ। अब 10 मा तपाईले के गर्नु पर्यो? पेन्सिलको पैसा घटाउनु पर्यो। कलममा पेन्सिलको पैसा 10 रुपियाँमा 1 रुपियाँ 50 पैसा घटाउनुहोस्, कति हुन्छ? घटाउन आउँछ तपाईलाई। हेर्नुस्, 5 नम्बरको कमा गरेँ मैले। 5 को कमा छ। कलम र पेन्सिल भनेको छ। कलमको मूल्य कति हो तपाईलाई थाहा छ हैन? पुस्तकमा हेर्नुस् कति छ? 10 रुपैयाँ दिया छ। अब 10 रुपैयाँमा हामीले कति घटाउनु पर्यो? 1 रुपियाँ 50 पैसा घटाउनु पर्यो पेन्सिलको पैसा हैन। ल, हेर्नुस्, अब यो 10 बाट यतातिर 1 हात लाग्नु पर्यो। त्यो 1 भनेको कति हो? 100 हो है त। 1 रुपैयाँ भनेको 100 पैसा हो। 100 मा 50 घटाउँदा कति हुन्छ? 50 हुन्छ। त्यस्तै यहाँ 9 भयो। 9 मा 1 घटाउँदाखेरि 8 हुन्छ। 8 रुपैयाँ 50 पैसा हुने रहेछ है त। यसरी हामीले लेख्नुपर्छ। त्यस्तै ख नम्बरमा छ, के सोधेको छ? ख नम्बरमा झोला र ज्यामिति बक्स भनेको छ। झोलाको पैसा हाम्रो 150 रुपियाँ छ। त्यस्तै 1 लेखेँ मैले। त्यस्तै झोला र के भनेको छ? ज्यामिति बक्स। ज्यामिति बक्सको कति छ? 45 रुपियाँ छ। अब 45 घटाउनुहोस्, 0 मा 0 घटाउँ त 0 0, 150 मा 45 घटाउनुहोस्, कति हुन्छ? 105 हुन्छ है त। ल, रु 105 भयो है। यसरी तपाईलाई थाहा छ। अथवा तपाईले 150 मा 45 डाइरेक्ट घटाउन जान्नु भएको छ भने ठिक छ, जान्नु भएको छैन हैन, सिधा घटाउन जान्नु भएको छैन भने के गर्न सक्नुहुन्छ त? भन्नुहोस्, हातो लिएर घटाउन सक्नुहुन्छ है त, क नम्बरको जस्तै। त्यस्तै तपाईलाई ग नम्बरमा सोधेको छ,
किताब र कापी भनेको छ। किताबको कति छ 18 रुपैयाँ 75 पैसा। त्यस्तै कापीको कति छ 3 रुपैयाँ 50 पैसा। ल 75 मा 50 घट्छ कति भयो 25 भयो। त्यस्तै 18 मा 3 घटाउँदा 15 हुन्छ भन्ने कुरा थाहा छ। कति आयो त हाम्रो उत्तर 15 रुपैयाँ 25 पैसा आयो। त्यस्तै गरी घ नम्बरमा हेर्नुहोस् के छ पेन्सिल र ज्यामिति बक्स भनेको छ। हेर्नुहोस् पेन्सिल र ज्यामिति बक्स भनेको छ। ज्यामिति बक्सबाट घटाउनु पर्यो 45 छ ठुलो। पेन्सिल कति छ 1 रुपैयाँ 50 पैसा छ। अब थाहा छ 50 पैसा 0 बाट घट्दैन, यताबाट 1 यता जान्छ भनेको 100, 100 मा 50 घटाउँदा 50। त्यस्तै 45 थियो अब 44 भयो, 44 मा 1 घटाउँदाखेरि 43। हाम्रो उत्तर कति आयो त रु 43 50 पैसा आयो है त। घटाउन तपाईले जानिसक्नु भएको छ है त। उताबाट सापटी लिने कि हातो लागेर माथितिर गयो यो कुराहरू हामीले बुझ्नु पर्ने हुन्छ। यसरी हामीले के गर्यौं त भन्नुहोस्। हामीले प्रश्न नम्बर 5 सकिसकेका छौं। अब प्रश्न नम्बर 6 मा हेरौं है। हेर्नुस् के भनेको छ तपाईलाई 3 पुडिया बिस्कुट भनेको छ है त। 3 पुडिया भन्छ अथवा पुरिया भन्छ बिस्कुट र 4 वटा अण्डाको रु 40 रुपैयाँ पर्छ। हेर्नुस् 3 वटा हेर्नुस् है 3 वटा बिस्कुट किन्दाखेरि र 4 वटा अण्डा किन्दाखेरि कति रुपैयाँ भएछ त जम्मा जम्मी 40 रुपैयाँ भएछ। अनि यहाँ तपाईले के दिएको छ 3 पुडिया बिस्कुटको पैसा 27 रुपैयाँ पर्छ भने क नम्बरमा सोधेको छ 4 वटा अण्डालाई कति परेछ भनेको छ र 1 पुडिया बिस्कुटको मूल्य कति रहेछ भनेर सोधेको छ। अब हामीले बुझ्नु पर्यो। पहिला क नम्बरमा गरौँ है त। ल 6 को कमा है 6 को कमा के भनेको छ पहिला यहाँ लेखौं के भनेको छ 3 पुडिया बिस्कुटको मूल्य कति छ बिस्कुटको मूल्य कति दिएको रहेछ भाइ बहिनीहरु भन्नुहोस् त। 3 पुडिया बिस्कुटको मूल्य जम्मा जम्मी हाम्रो 27 रुपैयाँ दिएको छ हैन। त्यस्तै 3 पुडिया बिस्कुट र 4 वटा अण्डा अण्डाको कति दिएको पैसा रु 40 पर्ने रहेछ भनेको छ। अब क नम्बरले तपाईलाई सोधेको छ 4 वटा अण्डालाई कति परेछ भनेको छ। अब हामीले थाहा छ 3 पुडिया बिस्कुटको मूल्य कति हो 27 रुपैयाँ हो। अब 27 लेख्नुहोस् रु 27 प्लस 4 वटा अण्डा लेखौं है त। 4 वटा अण्डा को मूल्य कति रहेछ 40 रहेछ। अब 4 वटा अण्डाको कति आयो 4 वटा अण्डाको कति आयो त भन्नुहोस्। 40 मा के गर्नु पर्यो यताको यो 27 लाई घटाउनु पर्यो उता लगेपछि जाँदाखेरि माइनस गर्नुपर्छ माइनस 27 भयो। अब 40 मा 27 घटाउनुहोस् कति हुन्छ पक्कै पनि 13 आउँछ रु 13 रुपैयाँ पर्ने रहेछ। हेर्नुस् 4 वटा अण्डालाई 13 रुपैयाँ पर्ने रहेछ। तर अहिले के छ त एउटा अण्डालाई कति पर्छ 15 रुपैयाँ पर्छ है त। तर यो अगाडिको समयको कुरा हो है। यसरी क नम्बरको आयो है त रु 13 भनेर लेख्नु होला है। 4 वटा अण्डाको 13 रुपैयाँ पर्यो। त्यस्तै ख नम्बरमा छ तपाईको 1 पुडिया बिस्कुटको मूल्य कति हो भनेको छ 3 वटा बिस्कुटलाई 3 बिस्कुटलाई कति रुपैयाँ पर्छ भनेको थियो रु 27 भनेको थियो भने अब एउटा बिस्कुटलाई कति पर्छ त 27 लाई 3 ले भाग गर्ने। अब हेर्नुस् 27 लाई 3 ले भाग जान्छ 9 तिया 27 3 9 जा 27 भनेको अब हामीले बुझ्यौं के बुझ्यौं त एक बिस्कुटलाई कति रुपैयाँ पर्ने रहेछ त भाइ बहिनीहरु 9 रुपैयाँ पर्छ है त रु 9 पर्छ भनेर यसरी तपाईले लेख्नु पर्ने हुन्छ। सार्नुहोस् है त बुझेर मात्र सार्नु होला है। हेर्नुस् प्रश्नले हामीले के भनेको थियो 3 पुडिया बिस्कुट र 3 वटा बिस्कुट र 4 वटा अण्डाको रुपैयाँ 40 रुपैयाँ भनेको थियो र 3 वटा बिस्कुटलाई किन्दाखेरि 27 रुपैयाँ पर्छ भनेको थियो। त्यस्तै 4 वटा अण्डालाई हैन 40 मा 27 घटाएर 13 रुपैयाँ भयो भनेर हामीले निकाल्यौं यहाँनिर हैन।
त्यस्तै 3वटा बिस्कुटलाई 27 भनेको थियो, एउटा बिस्कुटलाई कति रहेछ त 27 लाई 3 ले भाग गर्ने, 3 ले भाग गर्दाखेरि 9 रुपैयाँ आयो भनेको एउटा बिस्कुटलाई 9 रुपैयाँ पर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। ल त्यस्तै अब अर्को हामी प्रश्न नम्बर 7 मा गइसकेका छौँ। यहाँ तपाईलाई सोधेको छ एउटा ब्याट्रीलाई 10 रुपैयाँ पर्छ भने 1 दर्जन ब्याट्रीलाई कति पर्ला भनेको छ है। एउटा ब्याट्रीलाई कति पर्ने रहेछ त हेर्नुहोस् 7 नम्बरमा, एक ब्याट्रीलाई कति पर्छ, एक ब्याट्रीको कति पर्ने रहेछ त मूल्य 10 रुपैयाँ पर्ने रहेछ, रु 10 हुने रहेछ है। यसलाई अझै लेखिदिन्छु म राम्रोसँग, हेर्नुहोस् रुपैयाँ 10 रुपैयाँ पर्ने रहेछ। तर हामीलाई 1 दर्जन भनेको छ, अब हामीले बुझ्नु पर्यो है 1 दर्जन भनेको कति हो भन्ने कुरा पनि त थाहा पाउनु पर्यो नि त। 1 दर्जन भनेको 12वटा हुन्छ है त, हो यो पनि तपाईले अब थाहा पाउनु पर्यो है। 1 दर्जनमा कतिवटा हुन्छ 12वटा हुन्छ। तपाईले भन्नुहुन्छ नि 1 दर्जन सिसा कलम किने भन्नुहुन्छ, त्यो 1 दर्जन भनेको के 12वटा सिसा कलम किने भनेको है त। त्यस्तै 1 दर्जन केरामा पनि 12वटा केरा हुन्छन्, होइन भने तपाईले गएर किन्नु होला, मलाई 1 दर्जन केरा दिनुहोस् भन्नु होला, उनीहरूले 12वटा दिन्छन् हो। थपेर तपाईलाई 2-3वटा थप्न सक्छ, फेरि 15वटा हुने रहेछ भन्ने हैन है त, सधैँ 12वटा हुन्छ है त। अब तपाईले के भनेको छ एउटा ब्याट्रीलाई 10 रुपैयाँ पर्ने रहेछ, त्यस्तै 1 दर्जन ब्याट्रीलाई कति रुपैयाँ पर्छ भनेर सोधेको हो हैन। हामीलाई थाहा छ 1 दर्जनमा 12वटा हुन्छन् हैन, 12वटा पिसहरू हुन्छन् हैन भन्ने थाहा छ। अब त्यस्तै 12वटा ब्याट्रीलाई कति पर्छ त भन्नुहोस्। 1 दर्जन ब्याट्री भनेर मैले लेखेँ यहाँ, तपाईले यसरी सार्नु होला, ब्याट्री इज इक्वल टु कति भयो त 12 × 10 भयो। ल 12 × 10 गर्दा कति आयो भन्नुहोस्, कति आउँछ, कति आउँछ होला, हो तपाईहरुलाई थाहा नै छ 120 आयो है त। यसरी तपाईले लेख्नुपर्छ 1 दर्जन ब्याट्री भनेको 120 रुपैयाँ पर्ने रहेछ भनेर यसरी तपाईले लेख्नुपर्ने हुन्छ। त्यसैगरी तपाईलाई 8 नम्बरमा सोधेको छ, तपाईले थाहा छ फेवातालमा डुङ्गा चढ्दा एकजनाको रु 15 तिर्नु पर्ने रहेछ, तर केटाकेटीहरूलाई आधा मात्र शुल्क लाग्दो रहेछ। बिमलाका 3 केटाकेटी र उनकी श्रीमती सुशीलाले डुङ्गा चढ्दा जम्मा कति तिर्नु पर्छ भनेको छ। हेर्नुस् के रहेछ त, यो फेवाताल भन्ने थाहा छ तपाईलाई, पोखरामा छ हैन। यो फेवातालमा हैन डुङ्गा, फेवातालमा त के हुन्छ डुङ्गाहरू हुन्छ, तपाईलाई पनि थाहा छ, आफ्नो नजिकै तालहरू देख्नु भएको होला, त्यस्तै जखेरा ताल भनेर सुन्नु भएको छ हैन हो। त्यहाँ चढ्दाखेरि के लाग्ने रहेछ त एकजनाले 15 रुपैयाँ तिर्नु पर्ने रहेछ। तर प्रश्नले के भनेको छ साना साना केटाकेटीहरूलाई फुच्चाफाच्चीहरूलाई चढ्दाखेरि आधी पैसा लाग्ने रहेछ। 15 को आधी कति हो तपाईले झिक्नु पर्ने हुन्छ, 15 लाई 2 ले भाग गर्नुहोस्, आधा निक्लिहाल्छ है, आधी लाग्ने रहेछ। त्यस्तै एउटा बिमला भन्ने एउटा बिमलका के रहेछन् त, बिमलका 3वटा केटाकेटी रहेछन् र उनकी श्रीमती सुशीलाले डुङ्गा चढ्दा जम्मा कति तिर्नु पर्यो भनेको छ। अब हेर्नुहोस् बिमलका 3वटा केटाकेटी र उसकी श्रीमती भनेको जम्माजम्मी कति जना भए, 3वटा केटाकेटी र उसकी श्रीमती 1 जना, 4 जना भए र बिमल पनि एउटा भयो है, 5 जना छन् भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। अब 5 जनाले त्यो डुङ्गा चढ्दाखेरि कति तिर्नु पर्छ भन्ने कुरा अब हामीले यहाँ निकाल्छौँ है त। ल 8 नम्बरको प्रश्नमा यस्तो छ, के कसरी लेख्नु पर्यो, 1 जनाले तिर्नु पर्ने 15 रुपैयाँ हैन, 1 जनाले तिर्नु पर्ने कति रहेछ त, डुङ्गा चढ्दा कति लाग्ने रहेछ त रु 15 लाग्छ है त, 15 तिर्नु पर्ने छ। कसले 1 जनाले है, 1 जनाले। तर केटाकेटीले कति तिर्नु पर्छ त, यो 15 को आधा तिर्नु पर्ने रहेछ है त, आधा मात्र लाग्ने रहेछ। भनेपछि बिमलका 3 केटाकेटी र उनकी श्रीमती भनेको छ, भनेपछि बिमल चढेको छैन है त। बिमलका 3 केटाकेटी भनेको छ, बिमलका 3 केटाकेटी भनेको 3 जना केटाकेटी तपाईहरु जस्तै साना साना नानी बाबुहरू र उसको श्रीमती चढ्दाखेरि हामीलाई कति रुपैयाँ लाग्ने रहेछ भनेर सोधेको छ। त्यस्तै अब हामीलाई थाहा छ 3 केटाकेटी प्लस एउटा श्रीमती भयो है त, श्रीमती भनेर लेखेँ मैले यहाँ।
विमलकी श्रीमती। ल हेर्नुहोस्, ल अब केटाकेटीलाई कति लाग्छ अरे 15 इन्टु 3जना केटाकेटी छन्। अब यसलाई के गरिन्छ 15 रुपैयाँ एकजनालाई लाग्छ, तर हामीलाई के भनेको छ प्रश्नले आधा मात्र लाग्छ भनेको छ केटाकेटीलाई। त्यस्तै श्रीमतीलाई 15 को 15 लाग्ने भयो। अब हामीले गर्नुपर्छ। अब 15 लाई हेर्नुहोस् है, 1 र 5 15 लाई 2 ले भाग गर्न सक्नुहुन्छ। 2 7 14 हो 1 आयो। अब यहाँ दशमलव राखेपछि यहाँ 0 थप्नु पाइन्छ। 2 5 10 भयो, 0 भयो। 7.5 लाग्ने रहेछ है। 3 इन्टु 7.5 प्लस 15। त्यस्तै अब तपाईले फेरि गर्नु पर्यो। 7.5 इन्टु 3 गर्नुहोस् कति हुन्छ। 5 त्यहाँ 15 को 5 हात लाग्यो 1, 7 त्यहाँ 21, 21 र 1 जोड्दा 22, 22.5 लाग्यो है। 22.5 प्लस 15। अब यो 22.5 मा 15 जोड्नुहोस्। तपाईलाई भाग गुणान गर्न आउँछ, मैले सिकाइसकेको छु। अगाडि पनि तपाईले सिकिसक्नु भएको छ। अब 22.5 मा 15 जोड्नुहोस्। 5 को 5 दशमलव 10, 5 र 2 जोड्दाखेरि र 1 र 2 र 1 जोड्नुहोस् है। 7 2 1 3 कति लाग्ने रहेछ त जम्मा जम्मी रु 37 रुपैयाँ 50 पैसा लाग्ने रहेछ अथवा लाग्छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है। त यसरी तपाईले गर्नुपर्छ है। सजिलो छ, जोड घटाउ हो, भागा हो, गुणान हो है त। यसरी हामीले 8 नम्बरको प्रश्न गरिसकेका छौं र छिटो पढाएको जस्तो लागेको छ भने के गर्नु पर्यो त तपाईले ट्याक्क लाएर भिडियोलाई रोक्ने हैन, लेखेर सार्न सक्नु भएन भने रोक्ने, रोकेर के गर्नु पर्यो त लेख्नु पर्यो है त। पहिला प्रश्न पढ्ने राम्रोसँग अनि मात्र हिसाब गर्ने है। त्यस्तै अब 9 नम्बरमा गयौं। 9 नम्बरमा यहाँ तपाईलाई भनेको रहेछ के भनेको छ रु 225 रुपैयाँ 225 रुपैयाँ 65 पैसाको सामान किनेर रु 500 को नोट पसलेलाई दिइयो भने कति फिर्ता आउँछ भनेको छ है त। हेर्नुस् अब 9 नम्बरमा गयौं। तपाईसँग 500 को नोट छ अरे हैन। त्यस्तै तपाईले के गर्नु भयो त 225 रुपैयाँ 65 पैसाको है 6 र 5 65 पैसाको तपाईले सामान किन्नु भयो भने अब तपाईलाई कति फिर्ता आउँछ भनेको छ। अब 500 मा 225.65 घटाउनु पर्ने हुन्छ है त। 65 पैसा घटाउनु पर्ने हुन्छ। अब 500 बाट 1 यता हात लाग्यो भने यहाँ 1 रुपैयाँ जान्छ। 1 रुपैयाँ भनेको 100 पैसा हो। अब 100 मा तपाईले 65 घटाउँदाखेरि कति हुन्छ, पक्कै पनि 35 आयो होला। 35 आयो, 35 पैसा। त्यस्तै 500 बाट 1 यता गइसकेपछि कति हुन्छ 499 479 हुन्छ। त्यसमा तपाईले 2 2 5 घटाउनुहोस्। 9 मा 5 घटाउँदा 4, 9 मा 2 घटाउँदा 7, 4 मा 2 घटाउँदा कति हुन्छ 2 हुन्छ है त। कति आयो त 274 रुपैयाँ 35 पैसा आयो है त। यसरी तपाईले गर्नुपर्ने हुन्छ। हेर्नुस् मैले यहाँ सिकाएको छु, तपाईले थाहा पाइसक्नु भयो के कस्तो हो भन्ने कुरा हैन। ल यसरी हाम्रो कति फिर्ता आउने रहेछ त 500 को नोट दिँदाखेरि 225 रुपैयाँ 65 पैसा घटाउँदाखेरि हामीलाई जम्मा जम्मी 274 रुपैयाँ 35 पैसा फिर्ता आउने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौं। ल तपाईहरुले पनि बुझिरहनु भएको छ होला। त्यस्तै अब हामी यो पाठको अन्तिम प्रश्नमा आएका छौं है। सबैभन्दा अन्तिम प्रश्नमा के छ हेरौं। 10 नम्बरको प्रश्नमा पवनको परिवारका 5 जना केटाकेटीलाई बराबर खाजा खर्च दिँदा जम्मा रु 53 रुपैयाँ 75 पैसा खर्च भएछ भने प्रत्येकलाई बराबर दिएको भए कुन दरमा खर्च दिएको रहेछ भनेको छ। के छ तपाईहरुको मानव 5 जना दाजुभाइहरु हुनुहुन्छ अरे। तपाईको घरमा 5 जना दाजुभाइहरु हुनुहुन्छ अरे। यसरी बुझ्नुहोस्। अनि तपाईको बुवाले के गर्नु भएछ त ल छोराछोरी हो तिमीहरु गएर अब अथवा तिमीहरुलाई म 53 रुपैयाँ 75 पैसा दिन्छु, तिमीहरुले गएर खाजा खाओ भन्नु भएछ हैन। अथवा तिमीहरुले 5 जनाले खाएछन् खाजा, त तपाईहरुको हैन 5 जना दाजुभाइहरु मिलेर
खाजा खानुभएछ र बुवाले के गर्नुभएछ त आएर 53 रुपैयाँ 75 पैसा तिर्नु भएछ। अनि यहाँ प्रश्नले के सोधेको छ, यदि हरेकलाई हैन यदि प्रत्येकलाई कति कति रुपैयाँ दिएको भए 53 रुपैयाँ 75 पैसालाई हामीले बाँड्न सक्छौँ हैन। कति कति रुपैयाँ दिएको भए 53 रुपैयाँ 75 पैसालाई हामीले कसरी कसरी बाँड्न सक्छौँ 5 जनामा भनेर यहाँ सोधेको छ है त। के भनेको रहेछ त, एउटा परिवार रहेछ, त्यहाँ 5 जना केटाकेटीहरू रहेछन् हैन। उनीहरूले खाएको खर्च कति निक्लेको छ त, खाजा खाएको 53 रुपैयाँ 75 पैसा निक्लेछ। र यहाँ प्रश्नले के भनेको छ, यदि हामीले प्रत्येकलाई बराबर दिएको भए त्यो 53 रुपैयाँ 75 पैसालाई कसरी कसरी हैन एउटाको भागमा कति कति रुपैयाँ पर्थ्यो होला भनेर सोधेको छ। अब हामीले बुझ्यौँ 53 रुपैयाँ 75 पैसालाई त हामीले 5 ले भाग गर्ने हो भन्ने कुरा हामीले बुझिसक्यौँ। अब भाग गरौँ ल। 10 नम्बरको प्रश्न ल हेर्नुहोस्, 10 मा के भनेको छ, हामीले के गर्ने हो 53 रुपैयाँ 75 पैसालाई केले भाग गर्ने हो, 5 ले भाग गर्ने हो। पक्कै पनि यही नै हो है त। अब हामीले यसरी दशमलवमा भाग गर्न सक्दैनौँ अहिले। भाग गर्न सकिन्छ तर तपाईहरूले अहिले बुझ्नु हुँदैन है। पहिला अब के गर्नु पर्यो, 53 रुपैयाँ 75 पैसालाई हामीले केमा गरौँ त, सबैलाई पैसामा लगाउँ है त। अब यो भनेको कसरी लगाउने, 53 × 100 गर्ने पैसामा गयो प्लस 75। यो भनेको 53 100 भयो प्लस 75। अब जोड्नुहोस् 53 100 मा 75 जोड्दाखेरि 53 175 पैसा आयो। अब हामीले यो 53 175 लाई 5 ले भाग गरौँ ल। भाग गरौँ है ल। 5 ले कतिलाई भाग गर्ने, 53 175 लाई भाग गर्ने। अब हामीले भाग गर्दै जाउँ है त। ल हेर्नुस्, 5 एकानी 5 माइनस 0 भयो हो। अब यसरी पनि तपाईलाई गाह्रो हुन्छ भने अझै म सजिलो तरिकाले सिकाउँछु है त। ल सबैले ध्यान दिएर सुन्नुहोस् है। यो प्रश्न तपाईले जान्नुभयो भने सबै कुरा जान्नुहुन्छ है। यसरी गरौँ ल है, यसरी गर्नुपर्छ। हेर्नुहोस् 5 भयो, यहाँ 53 भयो है त, 53 75 भयो। 5 एकानी अनि पछाडि कतिवटा 0 छन्, कतिवटा अङ्क छन्, 3वटा, भनेपछि 0 0 0। 5 × 1000 5000 भयो है। ल घटाउनुहोस्, 5 3 7 5 मा 5 0 0 0 घटाउनुहोस्, 5 मा 5 घटाउँदा 5, 7 मा 0 घटाउँदा 7, 3 मा 0 घटाउँदा 3, कति भयो 375 आयो। यहाँ दशमलव राख्नुहोस्, यहाँ कति हुन्छ, यहाँ एउटा 0 थपिन्छ, 5 3 3 0 0 0 भयो हो, 750 आयो हो। यस्तो हो होइन, यसरी पनि गर्न मिल्दैन है त। यसरी गर्न मिल्छ, धेरै लामो हुन्छ है त। अब तपाईले अर्को जुक्ति लाउनु पर्यो। के जुक्ति लाउनु पर्यो, के थाहा छ, पक्कै पनि तपाईलाई थाहा छ होला है त। अब 5 ले 5375 लाई के गर्नु पर्यो, भाग गर्नु पर्यो हैन। ल अब हेरौँ, 5 3 7 5 / 5 गरौँ। अब कति हुन्छ, अब हामीले निकाल्छौँ है। ल यसरी पनि गर्न सकिन्छ है त। हेर्नुहोस्, अब हामीले अगाडितिर हेरेका थियौँ हैन, पाठ सायद 2 3 मा गरेका थियौँ हैन, लगातार भाग गर्ने प्रोसेस भनेर तपाईलाई थाहा थियो हैन। अब कसरी गर्ने भन्दाखेरि अब यसलाई 5 ले भाग गरौँ है त। ल हेर्नुहोस्, 5 एकानी 5, 3 लाई भाग जान्छ, जाँदैन, के गर्ने त, 0 थप्ने, 0 भयो। त्यस्तै 5 ले अब 37 लाई भाग जाँदैन, कति 7 5 35 हुन्छ, थाहा छ। 7 5 जा 35 को के भयो, यहाँ 7 आयो हैन। त्यस्तै 35 मा 37 मा तपाईले 35 घटाउँदा 2 हुन्छ। अब त्यो 2 फेरि उता 5 मा गयो, कति भयो 25 भयो। अब 5 ले 25 लाई कतिले जान्छ, 5 ले जान्छ, कति हुने रहेछ त, जम्मा जम्मी 1075 हुने रहेछ है त। कति आयो, 5 ले भाग गरेपछि हाम्रो कति आयो भन्नुहोस्, 1075 आयो है त। 1075 आयो। अब यो 1075 भनेको के हो, पैसा हो हैन। अब हामीले यसलाई फेरि के गर्नु पर्यो त, यो 1075 लाई हामीले 100 ले भाग गर्नु पर्यो। 100 ले भाग गरेपछि के हुन्छ, यो रुपैयाँमा जान्छ भन्ने कुरा थाहा छ हामीले। 100 × 10 के हुन्छ, 1000 हुन्छ हो।
घटाउनुहोस्। 1075 मा 1000 घटाउनुहोस् 75 आउँछ। अब दशमलव राख्नु पर्यो, 0 थप्यौँ, 750 लाई भाग जान्छ, कतिले जान्छ? 1000, 100 7 700 भयो। फेरि 750 मा 700 घटाउँदा 50 भयो, फेरि 0 थप्नुहोस्, फेरि 100 500 500 भयो। यो गर्दाखेरि कति भयो? 0 भयो। अब हामीले बुझ्यौँ कति कति भाग पर्ने रहेछ त? 10 रुपैयाँ 75 पैसा पर्ने रहेछ। अब तपाईले लेख्नु पर्यो। कसरी लेख्नु पर्यो? प्रत्येकलाई बराबर दिएको भए, प्रत्येकलाई यदि हामीले बराबर दिएको भए, बराबर दिएको भए, दिइएको अथवा दिएको भन्छ है त, दिइएको भए कति पर्छ त? 10 रुपैयाँ 75 पैसा पर्ने रहेछ। अथवा 10 लाई 1 लाई म अर्को 1 लेख्छु, 10 रुपैयाँ 75 पैसा भनेर हाम्रो उत्तर लेख्न सक्छौँ है त। यसरी तपाईले लेख्नु पर्ने हुन्छ है। हेर्नुहोस्, प्रश्न नम्बर 10 मा के भनेको थियो? 5 जना केटाकेटीले खाएको खर्च कति रहेछ त? 53 रुपैयाँ 75 पैसा रहेछ हैन। अब त्यसलाई यदि हामी 5 जनालाई बराबर दिएको भए कति दिनु पर्थ्यो भनेर सोधेको थियो हैन। अब हामीले के गर्यौं त? त्यो 53 रुपैयाँ 75 पैसालाई सबैलाई पैसामा परिणत गर्यौं। कति आयो? 5375 आयो, 5375। त्यसलाई 5 जनामा भाग गर्यौं। एक जनाको भागमा कति भयो? 1075 पैसा पर्यो। त्यो 1075 पैसा भनेको कति रहेछ त? 10 रुपैयाँ 75 पैसा रहेछ। यसरी हामीले के गर्यौं? यो प्रश्न नम्बर 10 सकिसकेका छौं हैन। यसरी हामीले यो पाठ पनि पढेर सकिसकेका छौं। तपाईहरुले बुझिरहनु भएको छ होला र यदि बुझ्नु भएको छैन भने हामीलाई प्रश्नहरु सोध्दै गर्नु होला। सोध्ने बानी बसाल्नुहोस् हैन। नजानेको कुराहरु तपाईले सोध्नु पाउने अधिकार छ, सोध्नु पनि पर्छ है। र केही त्यस्ता प्रश्नहरु छन्, यो गणितको मात्र नभई अरु विज्ञानको हुन सक्छ, सामाजिक भयो हैन, स्वास्थ्यको हुन सक्छ, नेपालीको हुन सक्छ, अंग्रेजीको हुन सक्छ। केही त्यस्ता प्रश्नहरु छन् भने तपाईले हामीलाई यो नम्बर 98 4 95 95 8 95 हो, यो नम्बरमा तपाईले फोन गरेर आफूले नजानेका प्रश्नहरु हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरमा तपाईले भाइबरमा, त्यसैगरी टेलिग्राममा र त्यसैगरी अर्को केमा व्हाट्सएपमा हो, व्हाट्सएपमा पनि मेसेज गरेर आफूले नजानेका प्रश्नहरु र त्यसको साथसाथै केही त्यस्ता जिज्ञासाहरु छन् भने पनि तपाईले हामीलाई फोन गरेर निर्धक्क भएर नडराइकिन हामीलाई सोध्न सक्नुहुनेछ। राम्रोसँग पढ्नुहोस्, अभ्यास गर्नुहोस्। मैले सबै प्रश्नहरुको हल गरिसकेको छु र तपाईहरुले पनि गर्नु होला। केही कतै कुनै प्रश्नहरु मैले गरेको छैन, तपाईहरुले गर्नु होला भनेर छोडिदिएको हो। उस्तै प्रश्नलाई गर्नु होला हैन। नजानेका कुराहरु सोध्नु होला भन्दै म तपाईहरु सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईको दिन शुभ रहोस्।